आवाहनको परिपाटी छ। देवताहरूको अवतारहरूको जसको पूजा गरिन्छ पहिला उहाँहरूको आवाहन गरिन्छ। आवाहनको तात्पर्य उहाँलाई बोलाउनु। श्री कृष्ण प्रणामी धर्ममा पनि हामी अक्षरातीत पूर्ण ब्रह्मलाई प्रार्थना गर्दछौं कि हजुर हाम्रो समक्ष विराजमान हुनुहोस्, पधार्नुहोस्, आउनुहोस्। आओ जी वाला मारे घेर आओ जी वाला, यो यसरी आवाहन गरिएको। हामी आवाहन गरेर उहाँलाई प्रत्यक्ष वहाँ विराजमान हुनुहुन्छ, यहाँ विराजमान हुनुहोस्, वहाँ विराजमान हुनुहुन्छ त्यो मानेर हामी पूजा गर्दछौं। त्यस कारणले यस्तो प्रकारको पूजालाई सेवा पूजा भनियो। यो सेवा पूजा हामीलाई मात्र पूजा स्थानमा गएर बसेर गर्दाखेरि मात्रै प्रत्यक्ष अनुभव होस् त्यसको लागि होइन। नित्य निरन्तर अष्टप्रहर 64 घडिया सधैँ नै अक्षरातीत धाम धनीको प्रत्यक्ष अनुभूति होस् त्यसको लागि हामी सेवा पूजा गरिरहेका हुन्छौं। श्री कृष्ण प्रणामी धर्मको सेवा पूजाको भाव नै यस प्रकारको छ। जसरी हामी प्रातःकालीन पूजामा आवाहन गर्दछौं, आवाहन गरेर हामी मान्दछौं कि धामधनी हाम्रो बीचमा विराजमान हुनुहुन्छ अनि अन्य क्रमहरू पूजाका अन्य उपचारहरूलाई अगाडि बढाउँदछौं। तर यी एक एक उपचारहरू धामधनी श्री राज्यसँगको सान्निध्यको अनुभव गराउनका लागि हामीलाई प्रेरणा दिन्छन्। हामी धामधनीलाई आवाहन गरेर बसाउँदछौं। बसाएपछि उहाँको स्वरूपको हामी दर्शन गर्दछौं। आरतीको तात्पर्य तो उहाँको स्वरूपको दर्शन गर्नु। अनि यो दर्शन हामी व्यवहारमा यी बाहिर आँखाले हाम्रो अगाडि राज्य विराजमान हुनुहुन्छ, हामीले सिंहासनमा जुन प्रकारले सजाएका छौं त्यो मानेर गर्ने गर्दछौं। यसको साथसाथमा हामीले आफ्नो आँखाबाट, अन्तरदृष्टिबाट, आत्माको दृष्टिबाट धामधनी श्री राज्यको स्वरूपको दर्शन गर्नुपर्दछ। आरतीको यो तात्पर्य हो। हामी बाहिर आरती गर्दछौं, बाहिर दियो प्रज्वलित गरेर हामी राज्यको चरणको दर्शन गर्दछौं, राज्यको श्यामाजीको अनि उहाँको मुखारविन्दको दर्शन गर्दछौं। यसरी हामी आरती घुमाउने गर्दछौं। यो हामीलाई व्यवहारमा सिकाइयो कि पहिला हामीले चरणको दर्शन गर्नुपर्दछ अनि क्रमशः मुखारविन्दसम्म पुग्नु पर्दछ। यसरी धामधनीको हामी दर्शन गरौं, यो हामीलाई सिकाइयो। हुन पनि यदि हामीले दर्शन गर्यौं भने, यथार्थमा दर्शन गर्यौं भने यस्तै प्रकारले दर्शन हुन्छ। समग्र स्वरूपको दर्शन गर्ने क्षमता यो शरीरमा हुँदैन। कुनै अंग विशेषको दर्शन राज्यले दिलाउनु भयो भने अनि बिस्तारै बिस्तारै उहाँले अन्य अंगको दर्शन गराउनुहुन्छ। यो त अक्षरातीत धामधनीमा निर्भर पर्दछ कि उहाँले कुन कुन अंगको दर्शन गराउनु हुने हो। अनि उहाँले चाहनुभयो भने समग्र स्वरूपको दर्शन गराउन सक्नुहुन्छ। तो हामी प्रयत्न गर्दछौं, पहले अंगुरी नख चरण मस्तक लओ कीजे दर्शन।
वहां को चरण को अंगुली અને તેસમાં पनि त्यसको अग्रभाग नखको शोभा અને यो शोभा पनि यस संसारमा जुन चमकदार वस्तुहरू छन् तिनीहरू मध्ये हीरा सबैभन्दा उच्च कोटिको हो अनि ती हीराहरूको चमक भन्दा पनि श्री राज्यका नखको चमक ज्यादा हुन्छ। यो दिव्य स्वरूप हो अनि यो दिव्य स्वरूपको दर्शन हामीले मात्र बाह्य आँखाबाट गर्ने होइन। बाह्य आँखाबाट त सायद यो दर्शन हुन सक्दैन। विभिन्न सन्तहरूले पनि यस विषयमा भन्नुभएको छ, बाहर के पट बंद कर अंतर के पट खोल। यो बाह्य दृष्टिलाई बन्द गरेर अन्तर्दृष्टिलाई खोलेर अनि दर्शन गर्नुपर्दछ। महामती श्री प्राणनाथ जी श्री राज्यको स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ, स्वरूप सुन्दर सनकुल सकोमल। श्री राज्यको स्वरूप छ अत्यन्त सुन्दर, अत्यन्त प्रसन्न मुद्राको दर्शन गर्नुपर्दछ। धामधनी श्री राज्यको मुद्रा सधैँ नै प्रसन्न रहन्छ। सुकोमल, अत्यन्त कोमल, वहाँका एक एक अंग यति कोमल छन्, त्यो कोमलताको दर्शन हामी दुनियाँमा गर्न सक्दैनौँ। किनभने यो दुनियाँ मायाद्वारा बनिएको हो। यसमा पनि विभिन्न वस्तुहरू कोमल छन्। जसरी पुष्प फूललाई कोमल मानिन्छ, यसरी अन्य पदार्थहरू पनि कोमल छन्। जसरी नवनीत, मक्खन, यसलाई कोमल मानिन्छ। तर धामधनी श्री राज्यको स्वरूप, वहाँका अंग प्रत्यंग फूल भन्दा पनि अधिक कोमल हुन्छन्, कोमल छन्। मक्खन भन्दा पनि कोमल छन्। यस्तो स्वरूपको दर्शन यी बाहिरको आँखाले गर्न सक्दैन। बाहिरको आँखाले भौतिक वस्तुहरूको दर्शन गर्दछ। यी आँखाहरू माध्यम हुन् भौतिक वस्तुहरूको दर्शन गर्नका लागि। यिनैको माध्यम लिएर हामीले मनको वृत्तिलाई अन्तर्मुख बनाउनु पर्दछ। त्यसकारणले भनेको छ, रूह देख नैना खोल नूर जमा। अक्षरातीत को सौंदर्य, वहां को स्वरूप को सौंदर्य, तो वहां को अंग प्रत्यंगबाट प्रकाश नै प्रकाश को पुंज प्रकट भइरहेको हो। त्यस्तो प्रकारको यो चमक, त्यस्तो प्रकारको प्रकाश यो निस्किरहेको हुन्छ। अनि यो स्वरूपको दर्शन यी बाहिरको आँखाबाट हुन सक्दैन। त्यसकारणले रूह देख नयना खोल, हे आत्मा तिमी हेर। आत्मा तिमी हेर। यो आँखाले हेर्न सक्दैन। चर्म चक्षु पावे नहीं निज नयनों से देख। यो बाहिरको आँखाले अक्षरातीत धनी को दर्शन गर्न सक्दैन। निज नयन, आफ्नो आँखाले भन्नुको तात्पर्य आत्माको आँखाले हामी अक्षरातीत को दर्शन गर्न सक्दछौँ। तो अक्षरातीत को दर्शन गर्नको लागि नै हामी सेवा पूजा गर्दछौँ। त्यसकारणले पूजालाई उत्तमा मानसी पूजा, मानसी पूजा यो उत्तम पूजा हो।
अंतस्करण का वृत्तिहरूलाई आत्मातर्फ लगाएर आत्माको अनुभव गरेर अनि आत्माद्वारा अक्षरातीतको अनुभव गर्नु, यो मानसी पूजा हो। यसलाई हामी ध्यान अथवा चेतवनीको रूपमा पनि लिइरहेका हुन्छौँ। यी सबैको आफ्नो आफ्नो भाव छ। ध्यानको पनि एउटा, ध्यान भन्नुको पनि एउटा विशेष तात्पर्य छ, चेतवनी भन्नुको पनि विशेष तात्पर्य छ। श्री कृष्ण प्रणामी धर्ममा चेतवनीको प्रयोग विभिन्न स्थानमा भएको छ। चेतवनी शब्द चिन्तवनबाट निष्पन्न भएको हो। चिन्तवनको तात्पर्य हुन्छ अत्यन्त प्रेमले हेर्नु, अत्यन्त प्रेमले दर्शन गर्नु, यो चिन्तवन हो। यद्यपि लोक व्यवहारमा भौतिक दृष्टिलाई पनि चिन्तवन भनेर भनिएको छ। हिजो आज युवा युवतीहरूको एक अर्काको आकर्षण, उनीहरूले एक अर्का प्रतिको आकर्षण अनुभव गरिरहेका हुन्छन्। त्यसलाई पनि चिन्तवनी भनेर भन्न सकिन्छ। तर यो लौकिक भाव हो। शरीरको सुन्दरता अनि भित्रको मनको विकार, यी दुईटाको मिश्रणबाट यो स्वरूप प्रकट हुन्छ। तर अक्षरातीतको सन्दर्भमा हेर्ने हो भने यथार्थमा चिन्तवनीको तात्पर्य हो अक्षरातीत धामधनीको दिव्य स्वरूपको दर्शन गरेर नित्य निरन्तर त्यही स्वरूपको चिन्तन गरिरहनु, यो चिन्तवनी, यो नै चितवनी हो। वहाँको एक एक अङ्गको दर्शन गर्ने, वहाँको स्वरूपको श्रीराजजी, श्यामाजी अनि ब्रह्म आत्माहरूको विभिन्न लीलाहरूको चिन्तन गर्नु, परमधामका विभिन्न दृश्यहरूको चिन्तन गर्नु, यो चितवनी हो। हामीहरू अन्तस्करणको वृत्तिहरूलाई परमधामतिर लगाएर, श्रीराज्यतिर लगाएर हामी यी लीलाहरूको चिन्तन गर्ने प्रयत्न गर्दछौँ। यो पनि एक प्रकारले हेर्ने हो भने ध्यानको पूर्व अवस्था नै हो। जब स्वाभाविक रूपमा श्रीराज्यको स्वरूपको दर्शन हुने गर्दछ, विभिन्न लीलाहरू देखिने गर्दछन्, परमधामका दृश्यहरूलाई हुन त यो सबै राज्यले नै गराउनुहुन्छ, मात्र हाम्रो प्रयत्नबाट हुँदैन। हाम्रो प्रयत्नले हामीले अन्तस्करणलाई पवित्र बनाएर लैजानु पर्दछ। अन्तस्करणमा पवित्रता आएपछि छल कपटहरूको स्थान रहँदैन अनि त्यसपछि हृदयबाट प्रेम प्रकट हुन्छ अनि हाम्रो आत्मिक यात्रा आरम्भ हुन्छ। हाम्रो जुन असली यात्रा हो तब आरम्भ हुन्छ। यो असली यात्रा आरम्भ होस् भन्नका लागि ऋषि महर्षिहरूले अलग अलग स्टेप्स, अलग अलग खुड्किला सोपानहरूको हामीलाई दर्शन गराउनु भएको छ। यी विभिन्न सोपानहरू हुन् अन्तस्करणलाई पवित्र गराउनका लागि। अनि त्यसपछि जब हृदयबाट प्रेम प्रकट हुन्छ अनि आत्माको यात्रा आरम्भ हुन्छ, तब अक्षरातीत धाम धनीको दर्शन हुन्छ। हो यो दर्शन नै योग हो। धामधनीसँगको मिलनको सान्निध्यको अनुभव हुनु, यो नै योग हो। योगमा
8 प्रकारका अङ्गहरूको वर्णन गरिएको छ अनि त्यसमा पनि अन्तिम 3 अङ्ग छन् जसलाई आन्तरिक योग, भित्री योग, सहज योग, राज योग, ध्यान योग यसरी अलग अलग नाम दिएका छन्। तर सामान्य मनुष्यहरूले मनका वृत्तिहरूलाई एकाग्र गर्नु यसैलाई ध्यान मानिरहेका हुन्छन्। यो धेरै नै प्रारम्भिक अवस्था हो। ध्यानको तात्पर्य हो अक्षरातीत धामधनीको दर्शन हुनु। ध्यानको तात्पर्य नै दर्शन हो अनि ध्यानको पूर्व अवस्था उसलाई धारणा भनेर भनिएको छ। हो यो धारणा बनाउनु यो चितवनी हो। अनि जब चितवनीको माध्यमबाट हामी धारणा बनाउँदछौँ, किनभने माया मोहको आकर्षण यति ज्यादा हुन्छ कि बारम्बार यी वृत्तिहरूलाई लगाइरहनु पर्दछ। लगाइरहँदा पनि बीच-बीचमा कुनै न कुनै प्रकारको अवरोध आइरहेको हुन्छ। निरन्तर प्रयत्न गर्नुपर्दछ अनि यो प्रयत्न पछि जब हृदयबाट प्रेम प्रकट हुन्छ अनि अक्षरातीत धामधनीको स्वरूपको दर्शन सहज रूपमा हुने गर्दछ। पछि नियन्त्रण अक्षरातीत धामधनीको हातमा जान्छ। हाम्रो अहङ्कारले स्थान छोडिदिन्छ अनि त्यतिखेर धामधनीले विभिन्न स्वरूपको विभिन्न दृश्यहरूको दर्शन गराउनुहुन्छ। अक्षरातीत धामधनीको स्वरूप, उहाँले धारण गर्नुभएका वस्त्र आभूषण अनि उहाँको विभिन्न प्रकारका लीलाहरू, एक एक लीला हुँदैनन्। जब सद्गुरुलाई प्रथम दर्शन दिनुभयो, प्रत्यक्ष दर्शन, त्यतिखेर नै उहाँले विभिन्न लीलाहरूको अनुभव गराउनु भयो। क्षण मात्रमा विभिन्न लीलाहरूको अनुभव गराउनु भयो। अनि पछि सद्गुरु श्री देवचन्द्रजी महाराजले बिस्तारै बिस्तारै यी लीलाहरूको चिन्तन गर्दै अनुभव गर्दै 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 अन्य सुन्दर साधहरूलाई यो अनुभव बाँट्न थाल्नुभयो। महामती श्री प्राणनाथजीले जब यो अनुभव प्राप्त गर्नुभयो सद्गुरुबाट, अनि जब उहाँले यसको प्रत्यक्ष अनुभव गर्न थाल्नुभयो अनि त्यसपछि उहाँले जुन कुरो उल्लेख गर्नुभयो त्यसको संग्रह यो ब्रह्मवाणी श्री तारतम सागर ग्रन्थ हो। यस ग्रन्थको माध्यमबाट धेरै प्रसङ्गहरूको, धेरै कुराहरूको, धेरै अनुभवहरूको उहाँले वर्णन गर्नुभयो। त्यसपछि पनि भन्नुहुन्छ त अक्षरातीत धामधनीको स्वरूप यो त जति भनिएको छ यो त थोरै हो। उहाँको स्वरूपको चिन्तन जति गर्दै जाइन्छ त्यति त्यति नवीनता देखिँदै जान्छ। यो त आत्माले अनुभव गर्दछ, शब्दद्वारा व्यक्त गर्न सकिँदैन। यो त सुन्दर साथलाई केही न केही ख्याल होस्, उनीहरूले धारणा बनाउन सकुन्, त्यसको लागि गरिएको वर्णन हो। विचार गर्नुहोस्, हामी सम्झिन्छौँ कि विभिन्न शास्त्रहरू छन्। यी शास्त्रहरूमा अलगै प्रकारले भनिएको छ अनि श्रीकृष्ण प्रणामी धर्ममा त अलगै प्रकारले भनिएको छ। त्यस्तो होइन। शास्त्रहरूमा भनिएको छ यी कुराहरू यिनै हुन्, तर यहाँ स्पष्टता छ। यी योगहरू, योग शास्त्रहरू हुन्, अलग अलग प्रकारका विधाहरू छन्। यी विधाहरू यदि तारतम ज्ञानको माध्यमबाट विचार गरिन थालियो भने स्पष्ट हुँदै जान्छन्। योगको तात्पर्य मिलन हो। त हाम्रो मिलन अक्षरातीतसँग नित्य निरन्तर छ, तर हामी त्यसको अनुभव गरिरहेका हुँदैनौँ। त्यसको कारण हो कि हाम्रो वृत्ति नै दुनियाँतिर गएको छ।
अब यस वृत्तिलाई दुनियाँबाट हटाएर अक्षरातीतको तर्फ लगाउनु पर्दछ। हो, यो लगाउने कार्य हामीलाई सद्गुरुले गर्नुभएको छ। सद्गुरुको यो भूमिका छ। त्यसकारणले भनेको छ, इन उल्टी से उल्टाए के पिया प्रेमे करे सन्मुख। सद्गुरु के गर्नुहुन्छ भने हाम्रो वृत्ति माया मोहतिर लागिरहेको छ। ओ यसलाई माया मोहबाट उल्टाएर, इन उल्टी से उल्टाए के, यो उल्टो माया मोहतिर लाग्नु भनेको उल्टिनु हो, उल्टो कुरो भयो। राज्यतिर लागिरहेको वृत्ति माया मोहतिर लाग्यो, यो उल्टो भयो। हो यसलाई उल्टाएर पिया प्रेमे करे सन्मुख। तो प्रेम को माध्यमबाट धामधनीको सन्मुख हाम्रो वृत्तिहरूलाई प्रेमद्वारा लगाइदिनु, यो कार्य हामीलाई सद्गुरुले गर्नुहुन्छ। सद्गुरुको जीवनमा धेरै ठुलो भूमिका छ। सद्गुरु श्री देवचन्द्रजी महाराजले हामीलाई यसरी मार्ग प्रशस्त गर्नुभएको हो। परमधामका विभिन्न लीलाहरूको उहाँले दर्शन गर्नुभयो, गराउनुभयो। महामती श्री प्राणनाथजीले दर्शन गर्नुभयो, गराउनुभयो। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, सद्गुरुले परमधामका लीलाहरूको पनि अनुभव गराउनु भयो अनि मायामा भएका ब्रह्म लीलाहरूको पनि अनुभव गराउनु भयो। ब्रजको लीला यो मायामा भएको ब्रह्म लीला हो। परमधामका लीलाहरू विभिन्न प्रकारका छन्। यी लीलाहरूको हामीले चिन्तन गरिरहनु पर्दछ। त्यसको साथसाथमा जब हाम्रो वृत्ति, अन्तस्करणको वृत्ति, हामीलाई जुन साधन दिएको छ यो शरीरको अन्तस्करणको वृत्तिहरू माया मोहतिर, अनि उनीहरूलाई मायातिर घुम्ने मन छ भनेदेखि, रुचि छ भने मायामै भएका ब्रह्म लीलाहरूको तिर उनीहरूलाई लगाएर उनीहरूको रुचिलाई परिष्कृत बनाएर अनि मायामा भएका ब्रह्म लीलाहरूको अनुभव गराउँदै गराउँदै परमधामको लीलाको अनुभव गराउनु पर्दछ। प्रेम सेवा वाले प्रगट कीधी ब्रज तणी आवार। सद्गुरु श्री देवचन्द्रजी महाराजले ब्रजमण्डलको प्रेम र सेवाको भावलाई प्रकट गर्नुभयो। यसै गरी रासको प्रेमको भावलाई प्रकट गर्नुभयो अनि परमधामको प्रेमलाई प्रकट गरेर देखाउनु भयो। ब्रज रास अनि जागनी यी तीन प्रकारका लीलाहरू यी मायामा भएका लीलाहरू हुन्। तर मायामा भएका लीलाहरू हुँदाहुँदै पनि यी लीलाहरू धेरै विशिष्ट छन्। त्यसकारणले यिनीहरूलाई ब्राह्मी लीला भनेर भनियो अनि यिनीहरूलाई विशिष्ट दर्जा दियो। तीन ब्रह्मांड हुए जो अब ऐसा हुआ न होसी कब, इन तीनों में ब्रह्म लीला भये ब्रजरास और जागनी कही। तो मायामा पनि तीन रूपमा ब्रह्म लीलाहरू भए। ब्रजका लीलाहरू पनि धेरै छन्। ब्रज लीला अति मोटी छे। ब्रजका लीलाहरू धेरै छन्। यसै गरी रासका लीलाहरू पनि धेरै छन्। तर ब्रज लीलाको एउटा महत्व छ, एउटा प्रयोजन छ। यसै गरी रास लीलाको पनि अर्को प्रयोजन छ। त्यसै गरी जागनी लीलाको पनि अर्को प्रयोजन छ। ब्रज लीलाको प्रयोजन हो ब्रह्म आत्माहरूलाई अक्षर ब्रह्मको खेल देखाउने, दुख सुख दिन रात यी सबै कुराहरूलाई सामान्य रूपमा अक्षरातीत धामधनीले साथैमा रहेर देखाउनु भयो। कतिपय व्यक्तिहरू भन्ने गर्दछन् कि यो ब्रज लीलाहरू यिनीहरू त सामान्य कुराहरू हुन्, यिनीहरूको कुनै महत्त्व छैन, बितिसके, अब तिनीहरूलाई याद गर्ने आवश्यकता छैन।
यो त उनीहरूको भ्रम हो। अज्ञानी व्यक्तिहरूले त्यो विचार गर्दछन्। तर महामती श्री प्राणनाथजी भन्नुहुन्छ, तिमीहरूले ब्रजको लीलाको पनि चिन्तन गर्नु, रास लीलाको पनि चिन्तन गर्नु, जागनी लीलाको पनि चिन्तन गर्नु, अनि परमधामको लीलाको पनि चिन्तन गर्नु। यी सबै लीलाहरूको चिन्तन हामी सबैको लागि आवश्यक छ। सुन्दर साथहरूमा पनि सुन्दर साथको स्तरमा भिन्नता छ। कसैले ब्रजलीलाको चिन्तन गर्दै गर्दै आत्मामा जागृति ल्याउन सक्छन्, कसैले रासलीलाको चिन्तन गर्दै गर्दै जागृति ल्याउन सक्छन्, कसैले जागनी लीलाको चिन्तन गर्दै गर्दै जागृति ल्याउन सक्दछन्। यो त हामीलाई जागृति ल्याउनका लागि हो। यी तीनै लीलाहरूको चिन्तनबाट कुनै न कुनै प्रकारले जब हामीमा जागृति आउँछ अनि त्यसपछि परमधामको लीलाको अनुभव हुन्छ, दर्शन हुन्छ। यी तीनै लीलाहरूको पनि दर्शन हुन्छ। यो सामान्य कुरो होइन, यो धेरै ठुलो कुरो हो। गफ गर्नु, यो त यस्तो हो, यो उस्तो हो भन्नु, यो त कसैले पनि भन्न सक्दछ। तर अनुभव भनेको कुरो धेरै ठुलो हुन्छ। सद्गुरुले अनुभव गर्नुभयो, महामती श्री प्राणनाथजीले अनुभव गर्नुभयो, त्यसपछि पनि परवर्ती धेरै सन्त मनीषीहरू हुनुभयो, उहाँहरूले अनुभव गर्नुभयो अनि हामी सबैलाई बाटो देखाउनु भयो। यो बाटो हो श्री कृष्ण प्रणामी धर्म, यो बाटो हो श्री निजानन्द सम्प्रदाय। हामीले यही बाटोबाट अगाडि बढ्नु पर्दछ। त्यसकारणले महामती श्री प्राणनाथजी भन्नुहुन्छ, धनी श्री देवचन्द्रजी निजानन्द जिन प्रकट करी संप्रदाय एह, तिनथे हम यह लखी है। वहाँबाट नै हामीले यो प्राप्त गरेको हो, वहाँबाट नै हामी प्राप्त गरेर देखिरहेका छौँ। हामीले यो प्राप्त गर्यौँ, वहाँबाट प्राप्त गर्यौँ। तो यो ब्रह्म ज्ञानको उदय सद्गुरु श्री देवचन्द्रजी महाराजबाट भएको हो। उहाँको माध्यमबाट स्वयं पूर्ण ब्रह्म परमात्माले प्रकट भएर ज्ञान दिनुभयो, प्रेम दिनुभयो, भक्ति बताउनु भयो, सद्गुरुलाई बताउनु भयो। अनि उहाँ स्वयं सद्गुरुको हृदय धाममा विराजमान हुनुभयो। अनि सद्गुरु श्री देवचन्द्रजी महाराजको माध्यमबाट यो दुनियाँमा ब्रह्म ज्ञान प्रसारित भयो। सद्गुरुको यो महत्व छ। महामती श्री प्राणनाथजीले यसलाई दिगन्तरसम्म पुर्याउने कार्य गर्नुभयो। त्यसपछि अनेक सन्त मनीषीहरू हुनुभयो, उहाँहरूले यसलाई अझै अगाडि बढाउँदै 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 आज हाम्रो बीचमा जुन स्वरूप हामी देखिरहेका छौँ धर्मको, यो यसरी सबै महापुरुषहरूको परिश्रम, उहाँको भक्ति, उहाँको निष्ठा, उहाँको प्रेम, त्यसको परिणाम हो। हामीहरू आज सानातिना कुराहरूमा मेरो तेरो मानिरहेका छौँ। यी धेरै क्षुद्र कुराहरू हुन्, यी सामान्य कुराहरू हुन्। मेरा तेरा यी दुनियाँका कुराहरू हुन्। दुनियाँका कुराहरूलाई लिएर केटाकेटीहरूले सानातिना खेलौना खिचाखिच गरेर लडाईँ झगडा गरे जस्तो हामी झगडा गरिरहेका छौँ। यो बाल बुद्धि हो, यो परिपक्वता होइन। अपरिपक्वताको कारणले हाम्रो बीचमा यी खिचातान भइरहने, लडाईँ झगडा भइरहने, तेरो मेरो भित्र भित्र फैलिने यी यस्ता कुराहरू हुन्, यी केटाकेटी जस्ता कुराहरू हुन्। जब परिपक्वता आउँछ त्यतिखेर जसरी केटाकेटीहरू सानातिना खेलौनाहरू, केटाकेटी हुँदाखेरि खेलौनाहरूमा